नमस्कार, यहाँहरूलाई जय जय श्री राधे। हामीहरू अनेक विषय लिएर यहाँहरू समक्ष उपस्थित भइ नै रहनेछौँ। तर गरुड पुराण अन्तर्गत 16 अध्यायको क भागमा हामी प्रस्तुत भइसकेका थियौँ। आज 16 अध्यायको ख भागमा जब क भागमा हामीहरूले यहाँहरू समक्ष के प्रस्तुत गरिसकेका थियौँ भने यो जीवात्मा जब यो शरीर जब गइसकेपछि तत्सम्बन्धी कुन ठाउँमा जाने हो, भगवानको धाममा जाने अथवा तत्सम्बन्धी जाने दिन कति दिन लाग्दो रहेछ, कति दिन कुन कुन ठाउँमा कति ठाउँमा विश्राम गर्दै जाँदो रहेछ भन्ने विषयमा नयाँ नयाँ दृष्टान्तको साथमा यहाँहरूलाई प्रस्तुत गरिसकेका थियौँ। आज 16 अध्यायको ख भागमा शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र जगतनारायण भगवानले गरुड नाम गरेका महाराजलाई प्रस्तुत गर्दै हुनुहुन्छ, सम्बोधन गर्दै हुनुहुन्छ। राजन, पाँच भौतिक शरीरबाट यो पाँच भौतिक शरीर हो। यो देखेको यो बोलेको अहिले भएको शरीर पाँच भौतिक शरीर हो। यो भित्रको छ आत्मा छ। आत्मसँग कसको सम्बन्ध छ? परमात्माको सम्बन्ध छ। त्यो आत्मासँग सम्बन्ध भएको परमात्मा यहाँबाट निस्केर गइसकेपछि हामी मृत्यु भन्छौँ, हामी मुर्दा भन्छौँ, हामी मरेको भन्छौँ। तर त्यो आत्मा कहाँ गयो त भने विषयमा आत्मा निस्केर गइसक्यो। यो शरीरलाई त जलाउने बा केही विकल्प छैन, लगाएर जलाउँछौँ, खरानी हुन्छ, पोले अनि किरा हुन्छ, कसै फ्याँक्यो भने माछाहरूले अथवा कुकुर गिद्ध आदिले खान्छ, विष्टा हुन्छ। तर जुन सूक्ष्म शरीर परमात्माथिम जान्छ तब त्यो सूक्ष्म शरीर जब परमात्माथिम गइसकेपछि परमात्माले त्यो सूक्ष्म शरीरलाई अत्यन्त मान गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। भगवानको सान्निध्यमा चटक्क नजिकै राखेर बाबु सन्चै छौ, सन्चो के छ, बिसन्चो के छ, घरको कुरो के छ, तिमीलाई कस्तो छ, यहाँ आउँदासम्म तिमीलाई कुनै आपद परो कि परेन, विपद परो कि परेन, कुनै कष्ट परो कि परेन भनेर नाना किसिमले भगवानले सोध्नुहुन्छ। नजिकै राखेर भगवानले जब यसरी सोधिसकेपछि अनि त्यो सूक्ष्म शरीर भएको त्यो आत्माले पनि अत्यन्त आनन्द मान्दछ। म धन्यमय, मैले बाबालाई छोडेको, मैले आमालाई छोडेको, मैले छोराछोरी इष्टमित्र बन्धु बान्धव धन सम्पत्ति सारा छोडेर आएको, आज यो अत्यन्त भगवानको सान्निध्यमा बस्न पाएँ भनेर मक्ख हुन्छ। यसरी सोधेर मात्र होइन, अनि भगवानले मिठा मिठा प्रकारका व्यञ्जनहरू बनाएर खुवाउनुहुन्छ। बाबु खाऊ भन्नुहुन्छ, कुरो खान्छ। कोही नोकरी गर्न गइयो भने त्यो अब आजदेखि भोलिदेखि तिमी आजदेखि नियुक्ति भ्यौ, भोलिदेखि तिम्रो काममा लाग्नुपर्छ भन्दा त्यो मालिकले त्यो काम गर्नलाई बडा नजिकै राख्छ, बडा राम्रा कुरा गर्छ, मिठो मिठो खुवाउँछ। वास्तवमा घर छोडेको त होइन छ भन्ने बनाउँछ। त्यस्तै परमपिता परमात्माले पनि त्यो जीवात्मालाई सान्निध्यमा राखेर सन्चो बिसन्चो मिठा मिठा कुराहरू खुवाउने सोध्ने गरिसकेपछि अनि भगवान आफ्नै तन्मयता त्यसपछि त्यो जीवात्माले त्यो भगवानको सान्निध्यको भित्तामा 32 इन्चीको ठुलो टिभी, अझ 54 होला, अनि त्यो टिभी लगाइदिनुहुन्छ। टिभीमा हेर्दै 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 जाँदाखेरि त त्यो जीवात्माले आफू जन्मेदेखि मृत्युसम्मका सारा फिल्म पिक्चर पो देख्न थाल्दछ। ओहो कस्तो आचार्य हे परमपिता परमात्मा, यो कहिले खिचेको कसले खिचेको मैले जानिनँ भनेर सोध्छ। भगवान मुसुक्क हुनुहुन्छ, बोल्नुहुन्न। तर त्यसै मात्र होइन, त्यो जीवात्माले राम्रो काम गरेको त्यहीँ देखिने, नराम्रो काम गरेको त्यहीँ देखिने, तर अर्कालाई पिटेको, मारेको, हिंसा गरेको, चोरेको, ठगेको सारा कुरा त्यहीँ देखेर जाने, आफूले सुटुक्क गरेको अनि चोरेको त सारा त्यहीँ टिभीमा देखिने। अनि यस्तो प्रकारको सारा प्रक्रिया जन्मदेखि मृत्युसम्मका कुरा देखिसकेपछि अनि त्यो जीवात्माले भगवानले भन्नुहुन्छ, बाबु तिमीलाई मनुष्य चोला बनाएर पठाएको यही गर्नु हो भन्दा होइन नि भगवान भन्यो। तिमीले के भन्थ्यौ भन्ने जब गर्भाशयमा भइसकेपछि आमाले तातो खाएको, गुलियो खाएको, अमिलो खाएको, पिरो खाएको, टर्रो खाएको, तो सहन नसकेर यनी भगवान, यनी बाबा, यनी आमा, लौ न मेरा दादा, मेरो लौ न दिदी भनेर सारा प्रक्रिया पुकार्यौ। तिम्रा इष्टमित्र बन्धु बान्धवले सारा पुकारेनौ। 8 महिना लाग्यो, 9 महिना लागेर 10 महिना लाग्दा नलाग्दा कसैले नसुनिसकेपछि मलाई पुकार्यौ। माई हे परम पिता परमात्मा,
कि यो भवसागर कुबदेखि मलाई निकाल्नुहोस् र अनि त्यसपछि मैले हजुरको सदा सर्वदा नित्य निरन्तर अहरनिश भनेको ध्यान मनन चिन्तन कीर्तन गर्छु भनेर सारा प्रतिज्ञा गरेको। तिमीले त्यो सारा बिर्सेर संसारको विषय वासना काम भोगमा विलास भएर आसक्त भएर त्यही मायामा परेर मलाई भजन गर्न छोड्यौ अनि राम्रो काम गर्नु हुँदैन भन् तिमीले ठानेर। नराम्रो कर्मतिर लागेको बाबु तिमीले मनुष्य चोला पाएको यही हो भनेर भगवानले त्यो जीवात्मालाई सोध्दा होइन नि भगवान मैले जानिनछु मेरो गल्ती भयो अनि अब मलाई क्षमा चाहन्छु भनेर त्यो जीवात्माले जौले हात जोडेर ट्याक्क नमस्कार गरेका थियो। बाबु अब यो प्रार्थना गरेर केही हुनेवाला छैन, जुन फोटो ट्याक्क खिचो जस्तो अवस्थामा खिचो त्यस्तै फोटो आउने हो। तिमीले जीवनमा जुन जुन कर्म गर्यौ त्यही फोटो आयो, त्यही फोटो अनुसारको त्यही कर्म अनुसारको तिमीलाई हामीले सजाय दिने हो। यदि भगवानले भनिसकेपछि पार्षदलाई बोलाउनु, हे पार्षद हो भन्नुभयो। अब यसले क्षमता मागो, यसलाई अब यसको पाप र पुण्यको लेखाजोखा निधो गराऊ भनेर ट्याक्क खाता पल्टाएर हेर्दाखेरि त भगवान यो जीवात्माले अहिलेसम्म गरेको पापको सञ्चय कति रहेछ भन्दा 10 किलो बराबर जीवनमा पाप गरे रहेछ। यसको पुण्य कति छ भनेर सोधियो। यसको पुण्य भनेको 1 किलो छ, पाप भनेको 10 किलो छ। अब तिमीले कुन गर्नुपर्छ भन्दा तिमीले धेरै पाप गरेको कारणले गर्दा पापको सजाय भोग्नुपर्छ भनेर यस्तो तम्तयारी यस्तो निर्णय भइसकेपछि त्यो जीवात्माले अनि त्यो पापको प्रायश्चित्तको लागि अनि यो धरातलमा आएर कहिले नालीको किरा, कहिले कुकुर हुनुपर्ने, कहिले गिद्ध हुनुपर्ने, कहिले सुँगुर हुनुपर्ने, कहिले बाख्रो हुनुपर्ने, माछा हुनुपर्ने, कहिले माखो हुनुपर्ने, कहिले मच्छर हुनुपर्ने, कहिले बाख्रो, कहिले बिरालो अनि कहिले भैँसी, कहिले गधा आदि घुम्दै यो पाप नकाटेन्जेलसम्म 84 लाख योनिमा घुम्दै सारा घुमेर जानेछ। अब 1 किलो पापको बराबर तिमीले के भोग्नुपर्छ भन्दा फेरि धरातलमा जाऊ, मर्तलोकमा जाऊ र तिमीले भगवानको ध्यान मनन चिन्तन कीर्तन समाज सेवा मानव सेवा गर्यौ अनि यसको प्रायश्चित तिमीलाई यही हो भनेर 1 किलो पापको पुण्यको प्रभावले बल्ल मनुष्य चोला पायो। अनि यो मनुष्य चोला पाएको बेलामा पनि बल्ल मनुष्य चोला पाएको, यो मनुष्य चोला पाएको बेलामा पनि राम्रो काम गरेन पनि जीवात्माले राजन पुनरपि जननम पुनरपि मरणम पुनरपि जठरे पुनरपि शयनम, बार मर्नु बार जन्मिनु हुन्छ है भनेर भन्नुभयो। अनि त्यसै प्रकारबाट यो बार नराम्रो काम गरिसकेपछि बार जन्मिनु बार मर्नु हुन्छ। यो मनुष्य चोला संसारको विषय वासना काम भोग विलास आदिको लागि होइन, यो चोला त भगवत प्राप्तिको लागि हो। बच्चा पाउनु छ, खान छ, पिउन छ आदि कुराहरू त अरूको जीवात्माले पनि गरेका छन्, सङ्ग्रह त मौरीले पनि गरेका छ। तर योभन्दा भिन्न भएर भगवत भक्ति गर्ने साधन भनेको केवल मनुष्य चोला हो। लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा राजन तिमी अहिलेसम्म जति सुत्यौ, जति खेल्ने खेलौ, जति भुल्ने भुल्यौ, जति नराम्रो काम गर्ने गर्यौ, जानेर गर्यौ अथवा अन्जानमा पापहरू गर्यौ, पुण्य गरुहरू गर्यौ, नराम्रा कामहरू गर्यौ, तर अर्कालाई मार्यौ, अर्कालाई पिटौ, अर्कालाई ठग्यौ, अर्कालाई नराम्रो काम अत्यन्त गरौ, तिमीले पुराणको कुरा कहिले मानेनौ, महापुरुषको कुरा कहिले तिमीले सुनेनौ, आफूभन्दा ठुलाले गरेको कुरा कहिले तिमीले मानेनौ, आफूभन्दा ठुलालाई आदर पनि गरेनौ, आफूभन्दा सानोलाई तिमीले माया पनि गरेनौ, मानव सेवा परोपकार समाज सेवा अर्पण तर्पण समर्पणको भाव तिमीले कहिले गरेनौ राजन। अब तिमीले जानेर अन्जानमा जे गरे तापनि अब बाँकी बचेको अंश भनेको तिमीले अन्त नलगाऊ, समाज सेवामा लगाऊ, भगवत भक्ति गर, भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्ने भनेकै चोला यो मनुष्य चोला हो भनेर शौनकादि 88 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले जब बताइसकेपछि लौ त शौनकादि 88,000 ऋषि प्रणाली बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेको खण्डमा यो जीवात्मालाई यो मनुष्य चोलाले केवल भगवत भक्ति पाउने हो। यसको सामर्थ्य छ, यसको शक्ति छ, चेतनशील छ। यो बेलामा पनि भगवानको सेवा अथवा मानव सेवा पुण्यको काम गरेर कसले गर्ने त? अरू पशु पक्षीले गर्न सक्दैन राजन, यो मनुष्य चोलाले नै गर्ने हो। उदाहरणको लागि यहाँहरू समक्ष एउटा जङ्गलमा एउटा शेरकी बाघकी पत्नी शेरानी थिए। आफ्ना बच्चाहरूसँग बस्थे।
अनि जहाँ जान्थे बच्चा लिएर जान्थे। आहाराको लागि बच्चा लिएर जाने अथवा सुरक्षित ठाउँमा राखेर लिएर जाने आफ्नै ओडार आफ्नै घरमा त्यो बाघकी पत्नी आफ्ना बच्चाको साथमा बसेको बेलामा अनि कतै जानको लागि बच्चाको साथमा घुम्दै गएकी रहेछ। त्यो बाघकी पत्नी त्यो शेरानीले बाटामा के देखिछ भन्दा एउटा गिद्धका बच्चा रहेछन् एउटा। अनि त्यो बच्चा आफू मरिसकेकी त्यो गिद्ध मरिसकेपछि त्यो बच्चाले मेरी आमा भनेर अङ्कमाल गरिरहेको वरपर लुटुपुटु गरिरहेको यसो हेरेको आमा मरेकी। अब त्यसले मेरी आमा हुनु भनेर गरिरहेको तर अलि हिँड्न लागेको त्यो बाघकी पत्नीलाई शेरानीलाई अत्यन्त माया लागेछ, दया आयो। ओहो म मर्दाखेरि मेरा बच्चा पनि यस्तै गरे होलान्, मेरो अनुपस्थितिमा मेरा बच्चा पनि टुरा भएका होलान्, यसको आमा छैन बाबा छैन, यसलाई हेर विचार गर्ने कोही पनि छैन भन्ने ठान आएछ र विचार आएछ र त्यो गिद्धको बच्चालाई शेरानीले लिएर आई साथमा राखी। जब साथमा राखिसकेपछि अनि उसका बच्चाहरूसँगै खेल्ने डुल्ने पिउने जे गर्थ्यो त्यस्तो प्रक्रिया गर्दै गान लागिन्। अनि लालन गरिन् पालन गरिन् ठुलो बनाइन्। यसै क्रममा समय बित्दै गएको थियो। एक दिन के भएछ भने हात्तीहरूको बथान सारा समूहमा आएछन् र बाघ बस्ने ओडारलाई घरलाई भत्काइदिन थालेछन्, आक्रमण गर्न थालेछन् के। जब आक्रमण गर्न थालिसकेपछि बाघनीले अथवा शेरानीले के भने बाबु हो तिमीहरूले हाम्रो माथि आक्रमण गर्यो, हात्तीले आक्रमण गर्यो, यिनीहरूलाई पन्जा प्रहार गर शिकार प्रहार गर भनेर आफ्ना छोराहरूलाई भनिसकेपछि अनि त्यसै छोराहरूलाई भनेको गिद्धको बच्चाले भनेछ हे बाबा हे आमा म जान्छु, हे दादा हे आमा म जान्छु भनेर प्रहार गर्दा बाबु तिमी प्रहार गर्न सक्दैनौ, तिमी युद्ध गर्न सक्दैनौ, यिनी बलिया छन् भन्ने यस्तो प्रक्रिया भइसकेछ। यस्तो प्रक्रिया भएपछि बाबु होइन म जान्छु भनेर त्यो गिद्धको बच्चा हात्तीसँग युद्ध गर्न गयो। जसै युद्ध गर्दै हात्तीले त्यो आफ्नो सुडाले गिद्धको बच्चालाई च्याप्पस मात्र सुइकाइदिएको थियो। अलि पर गएर पछारियो, धुर रुन थाल्यो। यस्तो प्रक्रिया देखेर बाघको बच्चा नै गएर हात्ती माथि चढेर पन्जा प्रहार गरिएको थियो, आक्रमण गरिएको थियो। अनि हात्तीहरू सारा भागेर गए। यस्तो प्रक्रिया देखेर यस्तो प्रक्रिया भइसकेपछि बाघका बच्चाहरू अत्यन्त तिनीहरू भागे भनेर हाँसो। गिद्धको बच्चा धुरो रहेको बेलामा गिद्धको बच्चाले शेरानीलाई अथवा त्यहाँ काखमा गएर आमा भन्न थाल्यो, हे आमा यी मेरा दादाहरू पनि मसँग बस्ने अनि म पनि यहाँ बस्ने, ये पनि तिमी यहाँका तपाईँका छोरा, यहाँ पनि म पनि हजुरको छोरो, तर मैले यिनीहरूलाई युद्धमा जित्न सकिनँ, यिनीहरूले किन सके भनेर त्यो गिद्धको बच्चाले आमासँग सोधेको खण्डमा भन्न थाली शेरानीले बाबु तिमी गिद्धका बच्चा हौ, तिम्री आमाले स्तनपान गराइरहेकी, तिमी गिद्धका बच्चा हौ, मैले त तिमीलाई स्तनपान मात्र गराएको हुँ। म जङ्गलमा कतै जाँदाखेरि तिम्री आमा त्यहीँ मर्नु भएको रहेछ, मरिसक्नु भएको रहेछ, तिमीले साना थियौ अब त्यो बालक थियौ, मेरी आमा भनेर उलुटुपुटु गरिरहेका। यसो हेरेको कुनै दुष्ट प्रवृत्तिकाले हातमा पर्यो भने तिम्रो ज्यान जान सक्ला। यस्तो अवस्थामा तिमीलाई तिम्रो ममाथि दया आएर अथवा तिमीमा मेरो दया आएर मैले तिमीलाई यहाँ लिएर स्तनपान गराएँ, साथमा राखेकी मात्र हौ, तिमी मेरा छोरा त हैनौ भनेर सारा वृत्तान्त शेरानीले त्यो गिद्धको बच्चालाई बताइसकेपछि अनि अर्को कुरो त्यो ज्ञान भयो। अर्को कुरो के भन्दा गिद्धको बच्चाले हात्तीलाई युद्धमा जित्यो भन्ने कुरा कुनै शास्त्रमा छैन अथवा कुनै महापुरुषले भन्नुभएको छैन। अनि अहिलेसम्म कसैले लेखेको पनि छैन, जानेको पनि छैन, सुनेको पनि छैन। त्यसैले तिमी अनि शिकार खेल्ने योग्य छैनौ। त्यो हात्तीलाई शिकार खेल्न त युद्ध गर्न त बाघ नै हुनुपर्छ भनेर त्यो शेरानीले गिद्धको बच्चालाई भने। त्यस्तै नै हे राजन, यदि परमात्मा भक्ति, भगवानको उपासना, जनताको कल्याण,
सारा संसारको उपकार भगवत भक्ति 84 लाख योनिहरू मध्येमा केवल मनुष्य चोलाले मात्रै भगवत भक्ति गर्न सक्छ। हजुरहरूले सक्नुहुन्छ, हामी सबैले सक्छौँ, अरू कसैले सक्दैन। यस शरीर तपो दिव्यम पुत्रकायेन सत्तम। जसरी बाघ शिकार खेल्ने अधिकारी छ, सामर्थ्यवान छ, त्यस्तै नै मनुष्य चोला पनि भगवत भक्ति पाउने अधिकारी मनुष्य चोला मात्रै छ। तपस्या गर्ने, जप गर्ने, तप गर्ने, होम गर्ने, परोपकार गर्ने, समाज सेवा, अर्चना, वन्दना, ध्यान, मनन, चिन्तन, कीर्तन, दान, पुण्य गर्ने भनेकै केवल मनुष्य चोलाले को शरीरले मात्र हो। अब यो जीवन भनेको मानव चोलालाई जानेर बुझेर सदा सर्वदा नित्य निरन्तर अहर्नी छ। भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नु पर्छ राजन। यस्तै प्रकारबाट जब यो मनुष्य चोला भइसकेपछि मनुष्य चोलाले भगवत भक्ति गर्ने हो। अर्काको कल्याण, अर्काको के गर्नु हुँदो रहेछ, के गर्नु हुँदो रहेछ चेतना भएको मनुष्य चोला हो। यो मनुष्य चोलामा पनि यदि राम्रो काम गरिएन भने त नरकको वास अवश्यमेव हुनेछ। यसै प्रकारबाट सुरता मया दया सिन्धो ह्यानद्य जीव संस्कृति अधुना सर्तुमिच्छामि मोक्षोपायं सनातनम। भगवान जुन अञ्जानको कारणबाट उत्पन्न भएका जीवहरूको जन्म र मरण भवसागरमा परेका जीवात्माहरूको वर्णन मैले छर्लङ्ग सुने। अब बाँकी अंशमा असोर घोर संसारी सर्व दुःख मलियसे। सारा प्रकारका दुःखमा परेका यो संसारमा मर्ने र जन्मिने भइरहेका दुःखले घेरिरहेका यस्ता जीवहरूको कल्याण कसरी हुन्छ भनेर सोधेको खण्डमा केनो पाएन मोक्षेस मुच्यन्ते वदमि प्रभो। यस्ता दुःख पाएका यस्ता जीवात्मालाई कुन र के उपायले यिनीहरूको मुक्ति र कल्याण हुन्छ यो भनी सोधेको खण्डमा स्वयं ज्योतिरनाद्यन्तो निर्विकार परात्पर निर्गुण सच्चिदानन्दस्तदंसा जीव संज्ञक। राजन, तिमीले अत्यन्त राम्रो प्रश्न गर्यौ। जीवनमा काम लाग्ने, आफूलाई मात्र होइन सारा सम्पूर्णलाई काम लाग्ने खालको प्रश्न गर्यौ के। यस्ता प्रश्नले सारा सम्पूर्ण जीवहरूको कल्याण भएर जान्छ। बडा तिम्रो प्रश्न सुनेर म गदगद भएँ भनेर जगतनारायण भगवानले भन्नुभयो। यही प्रसङ्ग सूत पौराणिक नाम गरेका महामुनिले भन्नुभयो। जगतको नारायण, जगतको माली ब्रह्मा परमात्मा श्रीहरि शिव सर्वज्ञ, सारा सम्पूर्ण विश्वलाई हर्ता करता भरता, निर्मल स्वरूप, निराकार निर्गुण स्वरूप, सर्वश्रेष्ठ सत्व रज तमदेखि पर रहेका सच्चित आनन्द स्वरूप घनश्याम परमपिता परमात्माको अंशदेखि अनाद्य विद्यो महपहता यथाग्नौ विस्फुलिङ्गका देहादुपाधि सम्भिन्नस ते कर्म भिरनादिवि भनेको कारणले जसरी आगाको फिलिङ्गोबाट आगा निस्के झैँ ईश्वरको अंशबाट जीवहरू प्रकट हुन्छन्। जब जीव उत्पन्न हुँदा सुख दुःख पाप पुण्य कर्म शुभ कर्म अशुभ कर्म सफलता असफलता आयु कर्म धन शरीर वनस्पति कीट कृमि पतङ्ग पशु पक्षी मनुष्य आदिमा जन्म लिन्छन् र यिनीहरू लिएर जन्मिएका हुन्छन्। थाबरा कृमय स्वाब्दा पक्षिण पशवो नरः। जीवहरू 4 प्रकारका हुन्छन्। कुन भनेको खण्डमा अण्डबाट जन्मिनेहरू पक्षीहरू, जमिनबाट उम्रिने भनेका सारा वनस्पतिहरू, अनि पसिनाबाट उम्रिने भनेका जन्मिने भनेका जमरा आदि, अनि साल र नालबाट जन्मिने भनेको मनुष्य चोला र अनि पशुहरू हो। यी मध्येमा मोक्षको बाटो साधना गर्न सक्ने, सबैको कल्याण गर्न सक्ने, भगवत भक्ति प्राप्त गर्ने चोला भनेकै मनुष्य चोला हो। चतुर शिथिलक्षेषु शरीरेषु शरीरिणाम
न मानुषं विनान्यत्र तत्त्वज्ञानं तु लभ्यते। 84 लाख योनिहरू मध्येमा केवल मनुष्यले मात्रै तत्त्व ज्ञान पाउन सक्छ, अरूले कसैले सक्दैन। बिना देहेन कस्यापि पुरुषार्थो न विद्यते। धनको रक्षा, शरीरको रक्षा गरिराख्नुपर्छ। जबसम्म शरीर छैन भने धनको पनि काम लागेन। शरीर हृष्टपुष्ट छ तर धन काम भएन भने पनि काम लाग्दैन। त्यही भएको कारणले गर्दा राजन धनको रक्षा गर्नु, शरीरको रक्षा गर्नु। अरू बार पाउन सकिन्छ, शरीर पाउन सकिँदैन। पुनर्ग्राम पुनर्क्षेत्रम पुनर्वित्तम पुनर्गृहम पुनः शुभाशुभम कर्म न शरीरम पुनः पुनः। सारा कुरा मिलेर जान सक्छ तर गाउँ ठाउँ, धन, छोरा छोरी, बुहारी, श्रीमान श्रीमती, इष्ट मित्र, बन्धु बान्धव, शुभ कर्म अशुभ कर्म बार मिल्न सक्ला तर शरीर पटक पटक चाहिँ मिल्दैन। त्यसैले राजन यो शरीरलाई बडा रक्षा गर्न पर्छ। शरीरले नसके कुरा गर्न हुँदैन। शरीरलाई संयम राख्नुपर्छ, शरीरलाई ठिकठाक राख्न गरियो भने धनको आर्जन पनि हुन्छ, पुण्यको काम पनि हुन्छ, भगवानको भजन पनि हुन्छ। त्यही भएर शरीरको सदा रक्षा गर्नु। किनभने पृथु नाम गरेका महाराज हुनुहुन्थ्यो। जब पृथु नाम गरेका महाराज हुनुहुन्थ्यो, बेन नाम गरेकाले पाप गरो, अन्याय गरो। अब त्यही पापको प्रभावबाट 12 वर्षसम्म पानी परेन। अब के गर्ने भन्दा पृथु नाम गरेका महाराज यो धरातलमा जब प्रादुर् भइसकेपछि राज्याभिषेक गरियो। जब राजा भइसकेपछि सबैभन्दा पानी परेको छैन, अन्न चाहियो भनेर सबैभन्दा पहिला पृथ्वीसँग परमपिता परमात्मासँग अन्नको लागि प्रार्थना गर्नुभएको थियो। देवासुर सङ्ग्राममा अन्न भएपछि शरीर खानै छैन भने त शरीरभरि के काम ला। देवासुर सङ्ग्राममा त्रैलोक्य प्राप्तिको लागि सबैभन्दा पहिला शरीर बलियो बनाउनु पर्छ। शरीर बलियोको लागि नारायण कवचको धारण गर्नुभएको थियो। त्यसैले शरीरलाई सदा रक्षा गर्नु। व्याघ्री वास्ते जरा चायुर याति भिन्न घटाम्बुवत। बुढो बाघको जस्तै हो, चुहुनी घैँटामा पानी भरे जस्तो, काल रूपी शत्रुले प्रहार गरे जस्तो यो जीवनलाई, यो शरीरलाई मोक्षतिर लैजान शुभ कर्मको साधना सदा गरिरहनु पर्छ। यो क्षणभङ्गुर शरीरलाई मोक्षको तिर लैजान साधना गरिराख्नु पर्छ। सन्दीप्ते को अनुभवने कुपम खानति दुर्मति। जबसम्म यो शरीरलाई सुख दुःख हुँदैन, आपत्ति हुँदैन, विपत्ति हुँदैन, कष्ट हुँदैन, इन्द्रियहरू सक्रिय छन् तबसम्म शरीर बलि, जबसम्म शरीर बलियो रहन्छ तबसम्म स्वभावको सेवा गरिरहनु, परोपकार गरिरहनु, सेवा गर्नु, तीर्थ गर्नु, व्रत गर्नु, दान गर्नु, पुण्य गर्नु। भगवानको सेवा गर्नु नसक्ने भएपछि घरमा आगो लागि नसकेपछि गर्नु भनेको घरमा आगो लागेपछि कुवा खनेर हुन्छ त हुँदैन। त्यही भएर सङ्ग्रह पहिले नै गर्नु, धनको सङ्ग्रह गर्नु, शरीरलाई हृष्टपुष्ट बनाउनु भन्नको तात्पर्य हो। सम्पद स्वप्न सङ्कासा यौवनम कुसुमोपमाम तडित चपलमायुष्यम कस्यसा जानतो धृति। राजन यो सम्पत्ति, यो हाम्रो यो यति घडेरी छन्, यति धन छ, यति गाडी छन्, यति बान छन्, यति फ्याक्ट्री छन्, यो सम्पत्ति कस्तो छ त भन्दा एउटा सपना जस्तो छ। अहिले सारा छन्, केही क्षणमा हुन्छ हुँदैन। अनि हामी छन्जरी मात्रै सम्पत्ति भयो, आयो टप्प टिपी लग्यो, मिति पुग्यो, टारेर टर्दैन। त्यो मिति पुगिसकेपछि सम्पत्तिले के गर्नु? यो सम्पत्ति त्यही भएर सपना जस्तो हो। सपनामा अहिले हेऱ्यौँ अनि बिउजेपछि सपना छैन। सपनामा सुनका डल्ला डल्ला भेटेर के गर्नु? सपना बिउजेपछि छैन। त्यस्तै यो अहिले हामीले देखेको हाम्रो सम्पत्ति भनेको यो सारा भनेको केवल सपना बराबर हो। यो जो यौवन अवस्था कस्तो हो त? अहिले म बलियो छु, म हृष्ट छु, म राम्रो छु, यताउता गयो। तर अहिले एउटा फुल फुल्या छ नि, फुल फुल्दाखेरि बिहान कोपिला हुन्छ, दिउँसो बेला झर्लाको हुन्छ, बेलुका बाँच्यो ओइला आउँछ, कसैले टिप्दैन, टिपिन्छ त टिपिँदैन। यो हाम्रो यौवन अवस्था भनेको नि एउटा फुलेको फुल जस्तो हो। आयुको भनेको कति हो? आयु भनेको कस्तो छ भन्दा बिजुलीको एउटा आगोको एउटा फिलिङ्गो जस्तो,
चितकारी जस्तो, एउटा फिलिङ्गो जस्तो, जीवन भनेको गाभामा राखेको पानी जस्तो, यो शरीर भनेको आकाशबाट पानी आउँदा फोका उठ्छन् त्यो फोको बराबर हो। त्यसैले राजन सतम जीवितमत्यल्पम निद्रालस्यैतधरधकम बाल्यरोगजरा दुःखै अल्पम तवति तदपि निष्फलम। हाम्रो वास्तवमा यो शरीरको आयु भनेको 100 वर्ष। बल्ल त 10 वर्षको भइहाल्छ, त 30 वर्षको भइहाल्छ, भइले 40 वर्षको भनिन्छ नि हामीले। तर यो हाम्रो 100 वर्षको आयुमा 50 वर्ष कता जान्छ भन्दा 50 वर्ष सुतेर जान्छ। अब रह्यो कति आयु 50 वर्षको भयो। त्यो 50 वर्षमा बाल्यकाल बिताउने हो, किशोर अवस्था बिताउने हो, यौवन बिताउने हो, वृद्ध अवस्था बिताउने हो, अनि त्यसपछि ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी, सन्यासी सम्पूर्ण चारै आश्रम भोग गर्ने हो। यस्तो गर्दा गर्दै यो शरीर कहिले गयो के गरो कसैले थाहा पनि पाउँदैन। खेल्दै बितिगो बाल्यावस्था, तरुणी बितिगो तरुण अवस्था, वृद्ध भएपछि चिन्ता लेला, हरिकन भजने कुन हो बेला। त्यस्तो गर्दा गर्दै अहिले अस्ति भर्खर जन्मेको भन्दा हामी वृद्ध अवस्था हुन्छ, कालले प्रहार गर्छ, हामी मरिन्छ। यो आफूले सकन्जरी, आफूले राम्रो काम गरेन भने पूर्व उच्चारित नरकहरूमा परिन्छ राजन। यसलाई बडा सावधान बन्यौँ। त्यसै प्रकारबाट यो धन सम्पत्ति, छोराछोरी, इष्टमित्र, बन्धु बान्धव बनेका केवल 2 दिनका मेला हुन्। अहिले छन् भोलि छैनन्, अहिले छन् केही क्षणमा हुन्छन् हुन्नन्। यो सम्पूर्ण शरीर, यो सबै सम्पूर्ण कुराहरू मिथ्या जानेर आफ्नो मुख्य र गौण मध्येमा मुख्य परमात्माको चिन्तन हो, भगवानको सेवा हो, समाजको सेवा हो, परोपकार हो अनि भनेर जान्नु। अनि गौणमा घरका धन सम्पत्ति अरू कार्यहरू गर्नु। यसरी नित्य निरन्तर अहर्निश परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गरियो भने हामी अधोगतिमा गइदैन, हाम्रो जीवन पनि स्वर्गमय हुन्छ। हामी कुमार्गतिर लाग्दैनौँ, हामी सद्मार्गतिर लाग्छौँ भनेर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले र गरुड नाम गरेका महाराजलाई जगतनारायण भगवानले गरुड पुराणको 16औं अध्यायबाट प्रस्तुत गरे।